नमस्कार सम्पूर्ण साथीहरुमा म लिलेश यादव आजको टपिक लिएर आएको छु पेस्ट स्पेशल सम्बन्धी। यदि तपाई एक्सेलमा काम गर्नुहुन्छ भन्दाखेरि यदि एक्सेलमा काम गर्दाखेरि पेस्ट स्पेशल सम्बन्धी जानकारी भएन भने तपाईले एउटा काम जुन अहिले 3 घण्टामा गरिराख्नु भएको छ त्यो चाहिँ हामीले 3 मिनेटमा गर्न सक्छौं पेस्ट स्पेशल सम्बन्धी जानकारी भयो भने। यदि तपाई एक्सेलमा बिगिनर हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। जाम सबैभन्दा पहिला हामीले पेस्ट स्पेशल ल्याउने कसरी छ पहिला मानौं कि कुनै एउटा डकुमेन्ट भयो यसलाई हामी कपी गरियौं, कपी कन्ट्रोल सी गरेर गरिन्छ भन्ने हामीलाई थाहा छ। तर पेस्ट स्पेशल कसरी ल्याउने, पेस्ट स्पेशल ल्याउनको लागि तपाईले राइट क्लिक गर्न सक्नुहुन्छ र राइट क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ पेस्ट स्पेशल भनेर यहाँ स्पेशल भयो। हामीले यहाँ चाहिँ स्पेशलको फंक्सन पाउँछ। यहाँ चाहिँ हामी के गर्न पाउँछ भन्दाखेरि फर्मुला मात्र पेस्ट गर्न पाउँछ, त्यसको भ्यालु मात्र पेस्ट गर्न पाउँछौं, त्यसको हामीले फर्मेट मात्र पेस्ट गर्न पाउँछ, त्यसको मात्र के हुन्छ कमेन्टहरु आउँछ नि एक्सेलहरुमा त्यो मात्र हामी पेस्ट गर्ने, त्यसपछि भ्यालिडेसनहरु हाल्दिने कुराहरु जस्तै भ्यालिडेसनहरुको पेस्ट गर्ने। त्यसै अन्तर्गत हामीले सोर्स गर्छौं, त्यसै अन्तर्गत एड, सब्स्ट्र्याक्ट, ट्रान्सपोज र स्किप ब्ल्याङ्कहरुको हामीले पाउन सक्छौं। मैले एक गरेर यहाँबाट आज 4 वटा टपिक सिकाउँछु र भोलि अर्को भिडियोमा फेरि मैले टपिकहरु सिकाउने छु। पहिला सबैभन्दा पहिला यो क्यान्सल गरौँ। सबैभन्दा पहिला हामीले के गर्छौं भन्दाखेरि पेस्ट स्पेशल भयो भन्दाखेरि हामीले कन्ट्रोल सी गरेर कन्ट्रोल भी हामी यहाँ गर्यौं भने हेर्नु के भयो भन्दाखेरि कन्ट्रोल भी गर्यो भन्दाखेरि कस्तो आयो। अब यो जुन स्टाइलमा छ, जुन फर्मेटमा छ त्यो आएन नि। अब हामीले यहाँ रो कलमहरु मिलाउनु पर्यो, सबै कुरा हामीले चेन्ज गर्नु पर्यो। तर अब पेस्ट स्पेशलहरुको कमाल हेरौँ। सबैभन्दा 1 नम्बरमा हामीले के गर्नु पर्यो, मानौ यो भ्यालु छ, यो भ्यालुमा के छ फर्मुला हालेको छ। हेर्नु हजुरहरुले यहाँ 3 E3 र D3 को मल्टिप्लाई गरेर हामीले जुन भ्यालु आएको छ त्यो आएको छ। हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँबाट मात्र मलाई भ्यालु चाहियो। मैले यसले तत्काल यसलाई कपी गरे, कसैले हामीले भन्यौं कि यो 424 यो मात्र भ्यालु मलाई दिनु, अरु केही चाहिदैन भने हामीले कपी गरेर यहाँ पेस्ट गर्यो भने हेर्नु त के आयो, 0 आयो। आयो नि। मैले त्यही गरेको हजुरहरुले नभए हेर्नु मैले यो कपी गरे कन्ट्रोल सी गरेर र यहाँ गएर कन्ट्रोल भी गरेर मैले पेस्ट गर्दिएपछि 0 आयो। तर मलाई के चाहिएको छ भन्दा भ्यालु चाहियो हो भन्दाखेरि यो कपी गरे र कपी गरेर कन्ट्रोल अल्ट भी गरेर अब मैले यहाँ भ्यालु पर क्लिक गर्यो भने भ्यालु माथि क्लिक गर्यो भने हाम्रो हेर्नु यहाँ भ्यालु आयो। यो के आयो हाम्रो 4000। यहाँ केही आएन, त्यस्तो आएन। एउटा हामी के गर्यौं भन्दाखेरि पेस्ट ओन्ली भ्यालु गर्यौं, पेस्ट भ्यालु गर्यौं। अब हामीले पेस्ट भ्यालु गरिसकेपछि अर्को हामी के हेरौं कि अब के भयो भन्दाखेरि यो भयो। अब हामीलाई कसैले के भन्यो मलाई यो भ्यालु चाहिदैन तर यहाँ भएको फर्मुलाहरु चाहियो भन्दाखेरि हामी यसलाई के गर्छौं कपी गर्छौं कन्ट्रोल सी गरेर। अनि कपी गरिसकेपछि हामीले यहाँ के गर्न सक्छौं भन्दाखेरि कन्ट्रोल अल्ट अनि भी प्रेस गर्ने। भी गरिसकेपछि यहाँ हामीले फर्मुला गरौँ। फर्मुला गरिसकेपछि यहाँ हेरौँ हामीले 3 2 हेर्नु यहाँ 3 2 गर्दाखेरि यहाँ 6 आइरहेको छ नि। हामीले यहाँ मानौं न 20, यहाँ चाहिँ 30, यहाँ चाहिँ 50, यहाँ चाहिँ 20 भयो भन्दाखेरि यहाँ हामी हेर्छौं कि हामीले के गर्यौं भन्दाखेरि यहाँ फर्मुला चाहिँ हामीले पेस्ट गर्यौं। एउटा यो पनि हामी सिक्यौं। अर्को हामीले यहाँबाट के सिक्न सक्छौं भन्दाखेरि यो कसैले भन्छ मलाई यो फर्मेट मात्र चाहियो, अरु केही चाहिदैन, यो फर्मेट मात्र चाहियो, यहाँ भएको न नम्बर चाहियो न सिरियल नम्बर चाहियो, केही चाहिएन भन्दाखेरि यो कन्ट्रोल सी गर्छौं र कन्ट्रोल सी गरिसकेपछि एकछिन तल आएर हामी कन्ट्रोल अल्ट भी गरौँ। भी गरिसकेपछि यहाँ फर्मेटको जुन छ नि यहाँ यो फर्मेट हाल्दियौं। यो फर्मेट हालिसकेपछि हेर्नु हाम्रो सेम टु सेम फर्मेट आयो। हेर्नु त कस्तो सजिलो छ। अब यो 10 मिनेट हामी फेरि यस्तै फर्मेट बनाउनु पर्यो भने हामीले फेरि 1 गरेर टाइपिङ गर्नुपर्ने हुन्थ्यो, डिजाइन गर्नुपर्ने हुन्थ्यो। तर हामीले यो पेस्ट स्पेशलको युज गरेर एकछिनमा यो फर्मेटहरु हामीले तयार गर्न पायौं। त्यसै अन्तर्गत अर्को हामीले के सिक्न सक्छौं भन्दाखेरि योमा छ, यसलाई रोमा हामी राखेको छौं सिरियल नम्बर आइटम यो। अब यसलाई तपाईले कसैले के भन्यो भन्दाखेरि मलाई यो कलममा चाहियो भन्दाखेरि तपाईले कलममा कसरी लेख्न सक्नुहुन्छ। मानौं न अहिले रो 2 नम्बर रोको एबीसीडी मा छ भने अब यसलाई हामीले कलममा लानको लागि के गर्नुपर्छ कन्ट्रोल अल्ट भी गर्ने, त्यो ट्रान्सपोजमा क्लिक गर्ने। हेर्नु त ट्रान्सपोजमा क्लिक गरिसकेपछि हेर्नु सिम्पल तरिकाले हामीले गर्न सक्यौं। आज मैले 4-5 वटा मेथड सिकायो। भिडियो ठूलो हुने भएकोले मैले सानै बनाए। फेरि अर्को भिडियोमा हामी ल्याउँछु अर्को एडको कुराहरु, सब्स्ट्र्याक्टको कुराहरु। र तपाईले यो भिडियो बुझ्नु भयो कि भएन मलाई कमेन्ट गर्नु होला। धन्यवाद।